नमस्कार, विश्व कीर्तिमानी खेलाडी सजन डङ्गोलको टोखामा आज भव्य स्वागत भएको छ। अन्तर्राष्ट्रिय फुटबल खेलाडी सजन डङ्गोलले गिनिज बुक अफ वर्ल्ड रेकर्डमा आफ्नो नाम लेखाएर कीर्तिमान बनाएकाले बेलायतबाट नेपाल फर्कना साथ उनको भव्य स्वागत गरिएको हो। एयरपोर्टबाटै टोखास्थित विभिन्न बाजा खलहरूले झाँकीसहित नगर परिक्रमा गराएका छन्। टोखाका नगर प्रमुख प्रकाश अधिकारी, उपप्रमुख मुरारी तामाङ, प्रमुख प्रशासकीय अधिकृत लगायत नगरका पदाधिकारीहरूले फुलमाला, अबिर र खादासहित उनको सम्मान गरेको हो। 16 फरवरी 2024 तदनुसार 2080 फागुन 4 गते बर्मिङ्गम युनाइटेड किङ्डममा दुवै खुट्टाले सबैभन्दा धेरै पटक फुटबल छोएर विश्व कीर्तिमान राख्न सफल भएकोमा टोखावासी लगायत सिङ्गु नेपाली गौरवान्वित भएका छन्। टोखाका युवा नेता, सम्पदाको संरक्षण र बुद्धको कर्मवादको अभियानकर्ता मणिराज मोहन माया डङ्गोलको एकमात्र सुपुत्र सजन बेलायत बस्दै आएका छन्। मनाङ मस्याङदी क्लबबाट ए डिभिजन खेलेका सजन उच्च शिक्षाका लागि बेलायत पुगेका हुन्। बर्मिङ्गम युनिभर्सिटीबाट इन्टरनेसनल बिजनेसमा स्नातकोत्तर गर्दैछन्। बेलायतको बर्मिङ्गम टाइगर्स, साल्टले, इस्टालियन्स, एफसिबी, ग्रेसडियु जस्ता क्लबहरूबाट विदेशी फ्रेन्चाइज फुटबल लिग खेलिरहेका सजनले गिनिज बुक अफ वर्ल्ड रेकर्डमा विश्व कीर्तिमान बनाएका हुन्। मणिराज मोहनमाया डङ्गोलको कोखबाट 2052 असार 25 गते ज्येष्ठ सुपुत्रको रूपमा जन्मिएका सजन बाल्यकालदेखि नै प्रतिभाशाली खेलाडी भनेर चिनिन्थे। 14 वर्ष उमेर समूहबाट फुटबल यात्रा प्रारम्भ गरेका सजनले टोखाको भगवती क्लब र बालप्रेमी क्लबबाट विभिन्न प्रतियोगिताहरूमा 2079 सम्म उत्कृष्ट प्रदर्शन गरेको रेकर्ड रहेको छ। Gracias. Gracias, señor.